ओके, त भनेपछि s1 डिस्टेन्स ट्राभल गर्दाखेरि यहाँदेखि यहाँसम्म एभरेज भेलोसिटी कति छ v1। त्यसपछि यो अब्जेक्ट फर्दर s2 डिस्टेन्स ट्राभल गर्यो र s2 डिस्टेन्स ट्राभल गर्दाखेरि यहाँदेखि यहाँसम्मको एभरेज भेलोसिटी कति भइदियो v2 भइदियो। ठीक, को मतलब यहाँदेखि यहाँ यति भेलोसिटीहरुको एभरेज v1 छ, यति भेलोसिटीको एभरेज कति आइदियो v2 आइदियो। सिमिलरली यहाँनिर मैले s3 डिस्टेन्स लिए र s3 डिस्टेन्स ट्राभल गर्दाखेरि यहाँदेखि यहाँसम्म एभरेज भेलोसिटी कति छ v3 छ एन्ड सो अन। यही प्याटर्न फलो गरेर अब्जेक्ट अगाडि बढ्दैछ। त लास्टको एसियन डिस्टेन्समा लास्टको यो एसियन डिस्टेन्स ट्राभल गर्यो कति एभरेज भेलोसिटीले त v1 एभरेज भेलोसिटीले ट्राभल गर्यो भनेर मैले माने। त यो कन्डिसनहरु मानेको मैले है। फर्स्ट s1 डिस्टेन्समा एभरेज भेलोसिटी v1 छ, एनदर s2 डिस्टेन्समा एभरेज भेलोसिटी v2 छ, त्यसपछिको s3 डिस्टेन्समा एभरेज भेलोसिटी v3 छ र लास्टको एसियन डिस्टेन्समा एभरेज भेलोसिटी कति छ v1 छ। र टाइम कति कति लगायो त रेस्पेक्टिभ टाइमलाई पनि इन्ट्रोड्युस गरौँ। यहाँदेखि यहाँसम्म जाने टाइम t1 छ, यहाँदेखि यहाँसम्मको टाइम t2 छ, फेरि यहाँदेखि यहाँसम्मको टाइम कति भइदियो t3 टाइम छ र यो लास्ट यहाँदेखि यहाँसम्मको टाइम सपोज गरौँ दिस इज tn टाइम भनेर मैले माने। त अब सोच, अब यसमा हेर, अब क्वेशन के बनाइदिन्छ सुरुदेखि लास्ट सम्म एउटा कन्स्ट्यान्ट भेलोसिटीले गएको मान्ने हो भने यो एभरेजहरुको पनि एभरेज होला। हेर त, यति ड्युरेसनमा एभरेज भेलोसिटी v1, यो ड्युरेसनमा एभरेज भेलोसिटी v2। तर यदि हामीलाई क्वेशन बनाइदियो सुरुदेखि लास्ट सम्म थ्रु आउट द जर्नीको एभरेज भेलोसिटी कति छ, थ्रु आउट द जर्नीको एभरेज भेलोसिटी कति छ सोध्यो भने यसको मतलब भयो यो एभरेजहरुको पनि के निकाल्नु पर्यो एभरेज निकाल्नु पर्यो, बाहुबली एभरेज निकाल्नु पर्यो। को मतलब यति पार्टमा एभरेज भेलोसिटी v1 छ, यति पार्टमा एभरेज भेलोसिटी v2 छ, यति पार्टमा एभरेज भेलोसिटी vn छ एन्ड सो अन। त यो सबै एभरेजहरुलाई रिप्लेस गर्ने एउटा सिंगल एभरेज चाहियो मलाई है। त एभरेजहरुको पनि के निकाल्नु पर्यो एभरेज निकाल्नु पर्यो। देन व्हाट विल बी द ओभरऑल एभरेज भेलोसिटी, व्हाट विल बी ओभरऑल एभरेज भेलोसिटी थ्रु आउट द मोसन। त भनेपछि सुरुदेखि लास्ट सम्म एउटा सिंगल एभरेज निकाल्नु छ भने यो सबै एभरेजको रिप्रेजेन्टेटिभ भइदिन्छ एउटा एभरेज, त्यो हामीले निकाल्नु पर्यो। ओके, तब सोच, यदि मलाई एभरेज भेलोसिटी निकाल्नु छ भने थ्रु आउट द जर्नीको एभरेज निकाल्नु छ भने त टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम टेकन गर्छु। थ्रु आउट द जर्नीको यदि मलाई एभरेज चाहियो भने टोटल डिस्टेन्स कति ट्राभल गर्यो, एउटै स्ट्रेट लाइन भएकोले डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम भइदियो यहाँनिर है। त सुरुदेखि लास्ट सम्मको एभरेज निकाल्नु छ भने टोटल डिस्टेन्स कति ट्राभल गर्यो त सबै जोडौँ त। यो कति हुन्छ s1 s2 प्लस s3 प्लस डट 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 प्लस sn गरेर टोटल टाइम टेकन गर्न मिल्यो हो। त टोटल टाइम टेकन भनेको के भयो, दिस इज t1 प्लस t2 प्लस t3 प्लस डट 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 प्लस tn लेख्न सकिन्छ। त थ्रु आउट द जर्नीको यदि एभरेज निकाल्नु छ भने टोटल डिस्प्लेसमेन्ट कति भयो त्यो डिभाइडेड बाइ टोटल टाइम टेकन गर्छु। तब हेर, जनरल कन्सेप्टले त यही भन्छ थ्रु आउट द जर्नीको एभरेज निकाल्नु छ भने टोटल डिस्प्लेसमेन्ट बाइ के गर्नु पर्यो टोटल टाइम टेकन गर्नु पर्यो। तर यसलाई म दुईटा स्पेशल केसमा ब्रेक गर्छु। फर्स्ट स्पेशल केस यस्तो छ, केस फर्स्टमा मान कि टाइम इन्टरभल यदि इक्वल भइदियो भने एभरेजको भ्यालु के होला। यो त जनरल फर्मुला भयो एभरेजको, तर म स्पेशल केसमा ब्रेक गर्दैछु कि मान यो t1 t2 t3 कि टाइम इन्टरभलहरु यदि इक्वल भइदियो भने एभरेज भेलोसिटी के होला। त मैले कन्डिसन मानेको इफ t1 is equals to t2 is equals to dot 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 equals to tn equals to t भइदियो भने यस्तो बेलामा थ्रु आउट द जर्नीको एभरेज कति होला। त थ्रु आउट द जर्नीको एभरेज यदि निकाल्नु छ भने हेर त, लेट अस सपोज दिस इज t, दिस इज अल्सो t, दिस इज अल्सो t। त टाइम इन्टरभल इक्वल छ भने तलको t सबै एड हुन्छ, t प्लस t प्लस t प्लस t, यस्तो कतिवटा t छ n वटा t, त तल nt भइदिन्छ। ओके, र माथिको टर्म्सहरु के हुन्छ एज इट इज हुन्छ s1 प्लस s2 प्लस s3। तर s1 s2 st लाई हामीले
यहाँ के गर्न सक्छौ यस इक्वल्स टु युटी को फर्मुलामा युज गर्न सक्छौ हेर त यस1 भनेको v1 * t1 लेख्न सकिन्छ त्यस्तै यस2 भनेको v2 * t2 लेख्न सकिन्छ डट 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 गर्दै यसn भनेको vn * tn लेख्न सकिन्छ हेर त तर यो सबै t इक्वल छ यो सबै t के छ इक्वल छ s1 भनेको v1 * t s2 भनेको v2 * t र sn भनेको vn * t यदि मैले यहाँ निर सब्स्टिट्युट गर्दिन्छु भने t कमन त t कमन लियो भने ब्र्याकेटमा के आउँछ v1 + v2 + डट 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 प्लस vn लेख्न मिल्छ त यो t र यो t क्यान्सल भइदियो त यस्तो बेलामा एभरेज भेलोसिटी के भइदियो त एभरेज भेलोसिटी भइदियो v1 + v2 + डट डट यस्तो कति छ सबलाई जोड्नु पर्यो र त्यति नम्बरले चाहिँ के गर्दिनु पर्यो डिभाइड गर्दिनु पर्यो ओके त कन्क्लुजन यो छ कि कुनै अब्जेक्ट स्ट्रेट लाइनमा ट्राभल गर्दैछ र इक्वल इन्टरभल अफ टाइम को यदि एभरेज भेलोसिटीहरु दिएको छ भने थ्रु आउट द जर्नी को एभरेज भेलोसिटी भनेको यस्तो कतिवटा एभरेज छ सबैलाई जोड्ने अनि टोटल नम्बरले चाहिँ के गर्दिने डिभाइड गर्दिने देन दिस विल बी अब मानौ यो n को भ्यालु 3 छ रे त 3 छ भने आन्सर के हुन्छ v1 + v2 + v3 डिवाइडेड बाइ 3 भइदिन्छ मान न यहाँ देखि अब्जेक्ट जुन छ नि यहाँ सम्म मात्र गयो अब्जेक्ट यहाँ देखि यहाँ सम्म गयो त्यसपछि ट्राभलै गरेन रे त यहाँ देखि यहाँ सम्म मात्र गयो त्यसपछि ट्राभलै गरेन ट्राभल गरेन भनेपछि अब v1 v2 v3 सम्म मात्र छ त आन्सर के भइदिन्छ v1 + v2 + v3 डिवाइडेड बाइ 3 ओके र यदि अब्जेक्ट यहाँ देखि यहाँ सम्म मात्र ट्राभल गर्यो यति मात्र ट्राभल गरेको रहेछ त्यसपछि उता ट्राभलै गरेन त यहाँ देखि यहाँ सम्मको एभरेज भेलोसिटी कति होला यहाँ देखि यहाँ सम्मको एभरेज निकाल्नु छ भने त v1 + v2 मात्र हुन्छ त v1 + v2 डिवाइडेड बाइ कति भइदिन्छ 2 भइदिन्छ र यो भनेको अरिथमेटिक मिन आइदिन्छ ओके यसैमा इफ n = 2 मैले यसैमा स्पेशल केस बनाउँदै छु है त इफ this n = 2 n = 2 को मतलब के भयो अब्जेक्ट यहाँ देखि यहाँ सम्म मात्र गयो भने त दुईटा t मात्र हुन्छ नि अब्जेक्ट यहाँबाट स्टार्ट भयो र यहाँ सम्म मात्र गयो त्यसपछि उता गइदिएन यताको सबै कट अफ भइदिन्छ त्यस्तो बेलामा एउटा t र यो अर्को t जोडेर जम्मा दुईटा t मात्र हुन्छ त n को भ्यालु मैले कति माने 2 र 2 मान्दियो भने v एभरेज विल बी v1 + v2 डिवाइडेड बाइ 2 भनेको यो अरिथमेटिक मिन भइदियो ओके त यसरी याद राख्ने टाइम इन्टरभल यदि इक्वल छ भने अरिथमेटिक मिन हुन्छ टाइम इन्टरभल यदि इक्वल छ भने एभरेज भेलोसिटी थ्रु आउट द जर्नी को सोध्यो भने दिस विल बी अरिथमेटिक मिन यति बुझ्यो भने कमेन्टमा यस टाइप गरौ त केही समस्या छ खै त कमेन्ट आएन त ओके ल यो केस फर्स्ट थियो अब केस सेकेन्ड हेरौं केस सेकेन्डमा म यसको ठीक उल्टो कन्डिसन लिन्छु सपोज गर कि डिस्टेन्सेसहरु इक्वल छन् तर टाइम इक्वल छैन रे डिस्टेन्सहरु मात्र इक्वल छ को मतलब यो यस्तो कन्डिसन मैले माने केस सेकेन्ड म यसमा मान्दै छु if this s1 = s2 = dot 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 equals to sn equals to s है को मतलब फर्स्ट s मा एभरेज भेलोसिटी v1 another successive s मा एभरेज भेलोसिटी v2 another successive s मा एभरेज भेलोसिटी v3 को मतलब यो s इक्वल छ अनि फर्स्ट s ट्राभल गर्न एभरेज भेलोसिटी v1 थियो सेकेन्ड s मा एभरेज भेलोसिटी v2 थियो थर्ड s मा एभरेज भेलोसिटी v3 थियो र लास्ट को s मा एभरेज भेलोसिटी vn थियो त्यस्तो बेलामा टाइम फरक मान्दियो मैले है त एभरेज भेलोसिटी कति होला त v एभरेज विल बी सबै s भइदियो भने माथिको टर्म चाहिँ एड भएर ns भइदिन्छ ओके अब टाइमलाई हटाउनु पर्यो जहिले म आन्सर एक्सप्रेस गर्दाखेरि v1 v2 v3 को टर्म्समा आउनु पर्यो त माथि त ns भइदिन्छ अब टाइमलाई हटाउनु छ भने के लेख्न मिल्छ हेर त s1 भनेको v1 * t1 थियो त t1 भनेको s1 / v1 लेख्न सकिन्छ अनि s1 भनेको त s हो त s / v1 लेख्न सकिन्छ त्यस्तै सिमिलरली t2 भनेको s / v2 लेख्न सकिन्छ डट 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 गर्दै गयो भने tn भनेको s / vn लेख्न सकिन्छ ओके त यसको भ्यालु म सब्स्टिट्युट गर्दिन्छु सब्स्टिट्युट गर्दियो भने t1 भनेको कति हुन्छ s / v1 t2 भनेको s / v2 प्लस डट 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 र
tn भनेको यस बाइ कति हुन्छ vn भइदिन्छ। त हेर माथिको यस र यो तलको यस क्यान्सल भइदिन्छ, यहाँबाट कमन तारेर क्यान्सल गरिदियो भने ओके। र यसैलाई यदि मैले क्रस मल्टिप्लिकेसन गरिदिए भने यो कस्तो फर्ममा आउला त? माथिको फिगरमा मेटे है। ओके यसैलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने n बाइ v एभरेज इज इक्वल्स टु 1 बाइ v1 प्लस 1 बाइ v2 प्लस डट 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 प्लस 1 बाइ vn भइदिन्छ। हेर त रेसिप्रोकल फर्म आइरहेछ रिजल्ट। त n बाइ v एभरेज भनेको यति। अब सपोज गर n को भ्यालु यदि 2 छ भने के हुन्छ? अघि जस्तै के मानौ v1 या फर्स्ट यस ट्राभल गर्यो, एनदर यस ट्राभल गर्यो, त्यसपछि ट्राभलै गर्दियो है। त यस्तो बेलामा त n को भ्यालु 2 मात्र हुन्छ। त इफ दिस n इक्वल्स टु 2, त n इक्वल्स टु 2 भयो भने 2 बाइ v एभरेज इज इक्वल्स टु 1 बाइ v1 प्लस 1 बाइ v2 हुन्छ। त्यस्तो बेलामा v एभरेज निकाल्यो भने यु विल गेट 2 टाइम्स v1 v2 डिवाइडेड बाइ v1 प्लस v2 यसरी लेख्न सकिन्छ। र याद गर यो हार्मोनिक मिन हो। यो कुन मिन भइदियो? दिस इज हार्मोनिक मिन। त सर्टकटमा दुईटा कन्क्लुजन याद राख। यदि टाइम इन्टरभलहरु इक्वल छन् भने, टाइम इन्टरभल इक्वल छ भने अरिथमेटिक मिन आन्सर आउने रहेछ, र यदि डिस्टेन्सेसहरु इक्वल छन् भने हार्मोनिक मिन आउने रहेछ यहाँ। यति क्लियर? यति क्लियर छ सबैलाई? कमेन्टमा लेख छिटो। अब क्वेशन छ यसको। ल अहिले पढेको थ्योरीमै बेस्ट केही क्वेशन छ हेरौँ। अब क्वेशन सल्भ गरे भने अझ कन्सेप्ट क्लियर हुन्छ यसको। ल क्वेशन हेरौँ। A particle travels from A to B with average velocity 40 km/h and returns back with average velocity 60 km/h. Find average speed throughout the journey. Find average speed throughout the journey. Throughout the journey यसको एभरेज स्पीड कति होला भनेर सोध्यो। ओके अप्सन्सहरु छ यसको 50 km/h, बी अप्सन 48 km/h, सी अप्सन 60 km/h, डी अप्सन 100 km/h। ल भन के होला आन्सर? ओके धेरैले लेखिरहेछ 48 km/h। जति जनाले 48 km/h लेख्यो उसको करेक्ट आन्सर हो। र कोही कोहीले 50 लेख्दै छ, 50 विल बी द रङ आन्सर है। हेर अब्जेक्ट ए मा थियो, यहाँ निर बी प्वाइन्ट छ। ए बाट बी सम्म जाँदाखेरि यदि यसले यस ट्राभल गर्यो भने रिटर्न हुँदाखेरि पनि हेर ए बाट बी सम्म गयो कतिले 40 को स्पिडले गयो, 40 km/h ले गयो। फेरि बी बाट सी मा रिटर्न भयो, त रिटर्न हुने बेलामा उसको भेलोसिटी कति छ? 60 km/h छ। त एउटा राउन्ड ट्रिप घुमेको छ। हेर त ए बाट बी मा गयो अनि फेरि बी बाट फर्केर यही आइदियो, ए बाट बी मा गयो फेरि फर्केर यही आइदियो। त जाँदाखेरि यदि उसले यस डिस्टेन्स ट्राभल गर्यो भने फर्किँदाखेरि पनि त यसै ट्राभल गर्यो नि। हेर त जाँदाखेरि यस डिस्टेन्स ट्राभल गर्यो, त फर्किँदाखेरि पनि त यसै ट्राभल गर्यो नि। त डिस्टेन्स इक्वल भइदियो नि। त डिस्टेन्स इक्वल भइदियो भने यस्तो बेलामा एभरेज स्पिड निकाल्दाखेरि हामीले हार्मोनिक मिन पढेका थियौं। त्यसको फर्मुला के थियो?
2 times v1 v2 divided by v1 plus v2 तो यो सबै भ्यालु राख्दाखेरि you will get 48 km per hour. This will be answer. Distance equal छ स्पीड त छ नि एभरेज स्पीड ओके अर्को भेलोसिटी नेगेटिभ हुन्छ त मलाई के मतलब एभरेज भेलोसिटी दिएको छ मैले के क्वेशनमा एभरेज भेलोसिटी सोधेको छु त मैले त एभरेज स्पीडै सोधेको छु नि यदि स्ट्रेट लाइनमा ट्राभल गरिराखेको छ भने स्पीड र भेलोसिटी इक्वल हुन्छ यदि स्ट्रेट लाइनमा अब्जेक्ट ट्राभल गर्दैछ भने यदि ए देखि बी सम्म जाँदाखेरिको एभरेज भेलोसिटी 40 छ भने ए देखि बी सम्मको एभरेज स्पीड पनि 40 नै हुन्छ अब बी देखि सी सम्म जाँदाखेरिको एभरेज भेलोसिटी यदि 60 छ भने एभरेज स्पीड पनि 60 नै हुन्छ किनभने स्ट्रेट लाइन छ यो ओके ल त डिस्टेन्स इक्वल छ त डिस्टेन्स इक्वल छ भने हामीले सिधा यो फर्मुला युज गर्नेछौं तर यसै क्वेशनमा मैले एभरेज भेलोसिटी सोधिए के सोधिए फाइन्ड एभरेज भेलोसिटी फाइन्ड average velocity throughout the journey अब के हुन्छ आन्सर find average velocity throughout the journey अब मैले average velocity सोधे त के हुन्छ आन्सर भन छिटो average velocity सोधियो भने आन्सर के होला ओके आन्सर will be 0 average velocity को फर्मुला के हुन्छ a त्यसपछि b यहाँ देखि यहाँ सम्म ल v1 ले गयो फेरि फर्केर आउँदाखेरि v2 ले फर्किदियो अब गयो अनि फर्केर आइदियो भने यसको डिस्प्लेसमेन्ट 0 भएन यसको डिस्प्लेसमेन्ट के भइदियो 0 एभरेज भेलोसिटी को फर्मुला हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम टेकन द डिस्प्लेसमेन्ट 0 भयो त एभरेज भेलोसिटी ने आन्सर के भइदिन्छ 0 त एभरेज स्पीड सोध्यो भने आन्सर हो 48 किलोमिटर पर आवर तर एभरेज भेलोसिटी सोध्यो भने आन्सर इज 0 किन 0 जति भेलोसिटी ले गयो अब फेरि फर्केर त आयो तर इनिशियल र फाइनल पोजिसन कोइन्साइड भइदिएकोले डिस्प्लेसमेन्ट 0 भयो डिस्प्लेसमेन्ट 0 भएको कारणले गर्दा एभरेज भेलोसिटी पनि के भइदियो 0 भइदियो यति बुझ्यौ बुझाने कमेन्ट मा लेखा छिटो छिटो ओके ल अर्को क्वेशन ल अब नेक्स्ट क्वेशन Next question is a particle travels due east with velocity v1. Further it travels same distance. Further it travels same distance due north with velocity v2. ठीक एउटा पार्टिकल सुरुमा ईस्ट तिर गयो v1 भेलोसिटीले त्यसपछि नर्थ तिर गयो v2 भेलोसिटीले तर ईस्ट तिर जति डिस्टेन्स ट्राभल गर्यो नर्थ डाइरेक्सनमा पनि उले सेम डिस्टेन्स इक्वल डिस्टेन्स नै ट्राभल गरेको छ त फाइन्ड एभरेज स्पीड थ्रुआउट द जर्नी find average speed throughout the journey throughout the journey average speed कति होला भनेर सोधियो ओके अप्सन छ 2 times v1 v2 divided by v1 plus v2 b option root 2 times v1 v2 divided by v1 plus v2 c option भयो v1 plus v2 divided by 2 d option भयो 0 ल भन के हुन्छ आन्सर
ओके, धेरैले ए अप्सन भन्दैछ। ए अप्सन विल बी करेक्ट एन्सर। ए अप्सन इज करेक्ट एन्सर। कसरी हेर, यो अब्जेक्ट यस डिस्टेन्स इसतिर गयो v1 भेलोसिटीले, त्यसपछि सेम डिस्टेन्स यसै डिस्टेन्स फेरि नर्थतिर गयो v2 भेलोसिटी। हेर त, यहाँदेखि यहाँ जाँदाखेरि यस डिस्टेन्स, फेरि यहाँदेखि यहाँ जाँदाखेरि फेरि यसै डिस्टेन्स छ। यो डिस्टेन्सहरु इक्वल छ कि छैन? त्यो डिस्टेन्स इक्वल देखियो कि यस्तो बेलामा हामीले हार्मोनिक मिन पढे हैन? डिस्टेन्स इक्वल छ भने त दायाँ बायाँ केही नसोच्ने, सिधा हार्मोनिक मिन। The 2 times v1 v2 divided by v1 plus v2, this will be the correct answer. ठीक, the A option is correct answer. तर यसै क्वेशनमा मैले एभरेज स्पीडलाई हटाएर एभरेज भेलोसिटी गर्दिए होला। फाइन्ड एभरेज भेलोसिटी थ्रुआउट द जर्नी। अब कुन अप्सन करेक्ट होला भन? यिनीहरु मध्ये नै अर्को छ आन्सर। अब मैले सोधिए एभरेज भेलोसिटी सोधिए, द एभरेज भेलोसिटी सोधियो भने अब कुन आन्सर हो? अब मिश्रित प्रतिक्रिया हुन थाले, सबैले आफ्नो आफ्नो तरिकाको आन्सर भन्दैछ। अब कुन वाला एभरेज भेलोसिटी सोधियो भने हेर, एभरेज भेलोसिटी सोधियो त फिगर हेर त, यस डिस्टेन्स ट्राभल गर्यो v1 भेलोसिटीले, फेरि नर्थतिर गयो र नर्थतिर पनि यसै डिस्टेन्स ट्राभल गर्यो तर v2 भेलोसिटीले। त हेर, अब्जेक्टको इनिशियल र फाइनल पोजिसन के हो? दिस इज इनिशियल पोजिसन, यस्तो गयो फेरि यस्तो गइदियो भने दिस इज फाइनल पोजिसन। त डिस्प्लेसमेन्ट यो भएन? सोच त, एभरेज भेलोसिटी सोधियो, त एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम टेकन गर्ने हैन? एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम टेकन। मैले डिस्प्लेसमेन्टको सिम्बल डेल आर लेखिरहेको छु, केही फरक पर्दैन, डेल एस लेखे नि हुन्छ, केही फरक पर्दैन। तब हेर, यहाँदेखि यहाँसम्म जाँदाखेरि डिस्टेन्स कति ट्राभल गर्यो? डिस्टेन्स भनेको एक्चुअल पाथ ट्राभल्ड। त यता यस गयो यता यस गयो, त डिस्टेन्स इज 2 यस, र डिस्प्लेसमेन्ट त यो हो नि। हेर त, अब्जेक्ट गयो यसरी र डिस्प्लेसमेन्ट इज शॉर्टेस्ट डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोजिसन। त डिस्प्लेसमेन्ट त यो भइदियो। त यो डिस्प्लेसमेन्ट कति भयो? यो यस हो, यो यस हो। त पाइथागोरस थ्योरम अनुसार √2s भएर डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको √2s भइदियो। त यहाँ के लेख्नु पर्यो? √2s डिवाइडेड बाइ टोटल टाइम टेकन। त मान यहाँदेखि यहाँसम्म जान यसलाई t1 टाइम लाग्यो, फेरि यहाँदेखि यहाँसम्म जान कति टाइम लाग्यो? t2 टाइम। त एभरेज भेलोसिटी इज डिस्प्लेसमेन्ट बाइ टाइम टेकन। त डिस्प्लेसमेन्ट भयो पाइथागोरस थ्योरमबाट √2s एन्ड टाइम टेकन इज t1 + t2। ओके, टाइम टेकन के भइदियो? t1 + t2। त यहाँ कति लेख्न मिल्छ? √2s डिवाइडेड बाइ टाइम। हेर, यस इक्वल्स टु vt फर्मुला युज गर्दियो भने t1 भनेको कति भइदिन्छ? s/v1। t2 भनेको कति भइदिन्छ? s/v2। त यो यस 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 क्यान्सल भयो, एलसीएम लिदियो भने आन्सर कति आउँछ? √2 टाइम्स v1 * v2 डिवाइडेड बाइ v1 + v2। दिस विल बी द करेक्ट आन्सर। इट क्लियर? यति बुझ्यौ? तर यसै क्वेशनमा हेर, एउटा कुरो फेरि तिमीहरुमा कन्फ्युजन नहोस्। फेरि यदि अब्जेक्टले यु टर्न लिएको छैन, साइड टर्न, यसरी 90 डिग्री वाला टर्निङ लिया छैन भने एभरेज भेलोसिटी र एभरेज स्पीड इक्वल हुन्छ। र साइड टर्न लिएको कारणले गर्दा, डिस्प्लेसमेन्ट फरक भएको कारणले गर्दा एभरेज भेलोसिटी पनि फरक भइदियो। जस्तै यसै क्वेशनमा यसरी नसोधेर यसरी भनिदिएको भए, हेर त, एउटा अब्जेक्ट सुरुमा यस डिस्टेन्स गयो v1 भेलोसिटीले, अनि त्यसपछि फर्दर यस डिस्टेन्स सेम स्ट्रेट लाइनमा गयो v2 भेलोसिटीले। त यहाँदेखि यहाँसम्मको एभरेज भेलोसिटी, एभरेज स्पीड कति? त 2 टाइम्स v1 * v2 डिवाइडेड बाइ v1 + v2। एभरेज भेलोसिटी कति? त एभरेज भेलोसिटी पनि यही भइदिन्छ। किन? त यदि एउटै स्ट्रेट लाइनमा गइराखेको छ भने यहाँदेखि यहाँसम्म जाँदाखेरि डिस्टेन्स यदि 2s हो भने डिस्प्लेसमेन्ट पनि 2s नै भइदियो। हेर त, यदि यस्तो यतातिर टर्न नगरेर यो फर्स्ट यस एन्ड सेकेन्ड यस,
त एउटै स्ट्रेट लाइन छ, साइड टर्न लिएको छैन भने डिस्टेन्स जति ट्राभल गर्यो डिस्प्लेसमेन्ट पनि त्यही भइदियो। द एभरेज स्पीड एन्ड एभरेज भेलोसिटी विल बी सेम इन बोथ केस। र साइड टर्न लियो भने एभरेज स्पीड भनेको यही हो, तर एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट फरक भएको कारणले गर्दा एभरेज भेलोसिटी फरक भइदियो। यति बुझ्यौ? अरे अघिदेखि त त्यही बुझाइरहेको छु, बुझ्यो कि बुझेन? छिटो लेख। एभरेज स्पीड पनि त्यही, एभरेज भेलोसिटी पनि त्यही। यदि एउटै लाइनमा छ भने, यदि टर्निङ लिया छैन भने गुड। ल ओके, अब हामी अर्को कन्डिसन हेर्दैछौँ। नेक्स्ट यो थ्योरी नै हो। लेख एक्जाम्पल। एउटा पार्टिकल ओ पोइन्टबाट स्टार्ट भयो, ठीक? यसले s1 डिस्टेन्स ट्राभल गर्यो t टाइममा, फेरि एनदर इक्वल इन्टरभल अफ टाइम t टाइममै यसले s2 डिस्टेन्स ट्राभल गर्यो, फेरि एनदर इक्वल इन्टरभल अफ टाइममा, सक्सेसिभ इक्वल इन्टरभल अफ टाइममा यसले फेरि s3 ट्राभल गर्यो, एन्ड सो अन। यही पैटर्न फलो गर्दै यो अब्जेक्ट सिधा गइराखेको छ। त लास्टको टी टाइममा यसले ट्राभल गर्यो sn डिस्टेन्स, एन्ड दिस इज एक्सिलरेटेड मोसन। को मतलब पार्टिकल इज मुभिङ विथ कन्स्टेन्ट एक्सिलरेसन। कन्डिसन यस्तो छ, एउटा पार्टिकलको इनिशियल भेलोसिटी, ल इनिशियल भेलोसिटी के छ? 0। कन्डिसन बुझ पहिला। एउटा पार्टिकलको इनिशियल भेलोसिटी के छ? 0, एन्ड इट इज मुभिङ इन स्ट्रेट लाइन विथ कन्स्टेन्ट एक्सिलरेसन। यू टर्न, साइड टर्न यस्तो केही पनि छैन, न त यसमा यू टर्न छ न त यसमा साइड टर्न छ, केही पनि छैन। इनिशियल भेलोसिटी 0 छ, कन्स्टेन्ट एक्सिलरेसनले सिधा अगाडि जाँदैछ। त फर्स्ट टी टाइममा यसले s1 ट्राभल गर्यो, एनदर सक्सेसिभ टी टाइममा s2 ट्राभल गर्यो, त्यसपछिको सक्सेसिभ टी टाइममा s3 ट्राभल गर्यो, र लास्टको टी टाइममा यसले कति ट्राभल गरिदियो? sn ट्राभल गर्यो। त एकदमै फेमस फर्मुला छ यो s1 s2 s3 को जुन रेशियो हुन्छ ऑड नम्बरसित प्रोपोर्सनल हुन्छ। यिनीहरुको रेशियो के हुन्छ? ऑड नम्बरसित के हुन्छ? प्रोपोर्सनल हुन्छ। यही कुरा हामीले सल्भ गर्न लागेका छौं। त हेर, त म s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर फर्मुला युज गर्छु। ओके, त इनिशियल भेलोसिटी त अलरेडी 0 छ। त s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर मा राख्यो भने s1 इज इक्वल्स टु कति होला? u0 त हाफ at स्क्वायर लेख्न सक्छु म। सिमिलरली s1 प्लस s2 लियो भने के हुन्छ? s1 प्लस s2 लियो भने त t प्लस t जोडेर त ट्वाइस t होला। त यहाँ निर के हुन्छ? हाफ a अनि ट्वाइस t को स्क्वायर होला यहाँ निर। त्यस्तै s1 प्लस s2 प्लस s3 लियो भने के होला? हाफ a t प्लस t को मतलब यहाँ निर थ्राइस t को स्क्वायर होला। सिमिलरली यदि मैले n वटाको सम गर्ने s1 प्लस s2 प्लस डट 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 प्लस sn गरिदियो भने हाफ a फर्स्टमा छ t प्लस t जोडेर कति होला? n वटा t। यहाँ म कति लेख्न सक्छु? n t को स्क्वायर म लेख्न सक्छु। यति लेख्न सक्छु, भन छिटो। गुड। अब यसैलाई म डिभाइड गरिदिन्छु। यिनीहरुलाई डिभाइड गरिदियो भने के होला? s1 is to s1 plus s2 is to dot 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 is to s1। अब एउटा अझ टर्ममा बीचको s1 s2 s3 वाला पनि लेखिदिन्छु है। ओके, s1 plus s2 is to s1 plus s2 plus s3 is to dot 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 is to s1 plus s2 plus dot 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 plus sn is equals to के हुन्छ? हेर त, म यदि यिनीहरुलाई डिभाइड गर्छु भने के होला? डिभाइड गर्दाखेरि हाफ at स्क्वायर सबैमा छ। यहाँ हाफ at स्क्वायर, यहाँ पनि हाफ at स्क्वायर, यहाँ पनि हाफ at स्क्वायर, यहाँ पनि हाफ at स्क्वायर। हाफ at स्क्वायर क्यान्सल भइदिन्छ। रेशियो के आउँछ? 1:2। 2 को स्क्वायर कति भइदिन्छ? 4। त्यसपछि 3 को स्क्वायर कति भइदिन्छ? 9 is to dot dot dot। त लास्ट टर्ममा त n मात्र बाँकी रहन्छ, त n स्क्वायर यस्तो प्याटर्न आउला। हेर त, डिभाइड गरेर हेर यस्तो प्याटर्न आइराछ।
ओके भेरी गुड र यसै कुरोलाई म माथि सारेर लेख्छु है एउटा स्ट्रेट लाइनमा यो जुन रेशियो आयो नि यति यसैले म एउटा स्ट्रेट लाइनमा लेख्छु माथिपट्टि सानो सानो अक्षर लेख्नु पर्छ नत्र अटाउँदैन फेरि यही टर्मलाई म यहाँनिर लेख्छु है यहाँ लेख्दाखेरि यसैले सारेर म माथि लेख्दै छु s1 is to s1 plus s2 is to s1 plus s2 plus s3 is to dot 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 is to s1 plus s2 plus dot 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 plus sn is equals to odd number सित proportional एकछिन पछि आउँछ है त यो कस्तो प्याटर्न छ 1:4:9 is to dot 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 is to n square यो यसैले मैले सारेर माथि लेखे हो हेर यति बुझ्यो भन छिटो ओके ल अब हेर अब हेर अब मलाई s1 छ त मैले s1 लाई सारे अब सोच ध्यान दे यदि मैले यो सेकेन्ड टर्मबाट यो फर्स्ट टर्म सबट्र्याक्ट गर्दिन्छु भने यहाँ के आउला हेर त सेकेन्ड टर्मबाट मैले फर्स्ट टर्म सबट्र्याक्ट गरे भने यहाँ s2 आउला हेर त सेकेन्ड टर्मबाट फर्स्ट टर्म सबट्र्याक्ट गरिदियो भने यहाँ s2 आउला अनि यदि यो थर्ड टर्मबाट मैले सेकेन्ड टर्म सबट्र्याक्ट गरिदिन्छु यो थर्ड टर्मबाट यो सेकेन्ड टर्म सबट्र्याक्ट गरिदिन्छु भने यहाँ s3 आउला इज टु डट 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 त लास्टमा के आउला त लास्ट टर्मबाट सेकेन्ड लास्ट टर्म सबट्र्याक्ट गरे भने sn आउला भन छिटो यति आउँछ कि आउँदैन त जसरी मैले यता सबट्र्याक्ट हेर यो लेख्नको लागि मैले जसरी सेकेन्डबाट फर्स्ट सबट्र्याक्ट गरे थर्डबाट सेकेन्ड सबट्र्याक्ट गरे त्यस्तै यता पनि त सबट्र्याक्ट हुन्छ अब त यता सबट्र्याक्ट भएर के भइदिन्छ 1:4 बाट 1 गयो कति हुन्छ 3 9 बाट 4 गयो कति हुन्छ 5 त हेर त ऑड नम्बर आउन थाल्यो कि थालेन त ऑड नम्बर हो भने डट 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 2n - 1 फेरि बल्ला सरी यो 2n - 1 कहाँबाट आयो त 2n - 1 भनेको इट इज जनरल रिप्रेजेन्टेसन अफ ऑड नम्बर को मतलब यो टर्म्सहरुलाई हामीले यो टर्म्सले रिप्रेजेन्ट गरेको कसरी हेर 2n - 1 त n को ठाउँमा 0 राख हेर n को ठाउँमा 0 राख्यो भने त यो कति भइदिन्छ n को ठाउँमा इफ आई पुट हियर n = 0 त यो कति भइदिन्छ -1 होला तर यहाँनिर हामीले n को ठाउँमा 0 बाट युज गर्ने हैन कि 1 2 3 4 बाट युज गर्छौं त n को ठाउँमा 1 राख त n को ठाउँमा यदि तिमीले 1 राख्यौ भने त 2 - 1 भनेको कति भयो +1 अब n को ठाउँमा यदि n को ठाउँमा मैले यहाँनिर 2 राख्दिन्छु त 2 राख्दिन्छु भने यो टर्म के भइन्छ 2 * 2 4 4 - 1 कति भइन्छ 3 n को ठाउँमा यदि मैले 3 राख्यो भने 3 * 2 = 6 6 - 1 भने कति हुन्छ 5 त 1:3:5 ऑड नम्बर भएन त भनेपछि 2n - 1 भनेको एउटा जनरल सिम्बल हो ऑड नम्बरलाई रिप्रेजेन्ट गर्ने त्यसैले मैले यसलाई पनि यसैले रिप्रेजेन्ट गर्छ यसलाई पनि यसैले रिप्रेजेन्ट गर्छ यसलाई पनि यसैले रिप्रेजेन्ट गर्छ वेयर n इज 1 2 3 4 यति बुझ्यौ त अहिले सिधा यो रिजल्ट मैले हामीले प्रुफ गर्यौ यो याद हुनु पर्छ त कसरी प्रुफ भयो त्यो आफ्नो ठाउँमा छ तर आफूले के गर्ने आफूले चाहिँ के गर्ने सिम्पली यो रिजल्ट याद राख्ने टाइम इन्टरभल यदि इक्वल छ त इक्वल इन्टरभल अफ टाइममा सक्सेसिभ डिस्प्लेसमेन्ट को रेशियो जुन हुन्छ ऑड नम्बर सित के हुन्छ प्रोपोर्शनल हुन्छ ओके ओके 2n + 1 पनि लेख्न सकिन्छ यदि तिमीले 2n + 1 लेख्यो भने n को भ्यालु 0 बाट स्टार्ट गर्नु पर्छ 0 1 2 3 4 0 लाई कन्टेन्ट लिनु पर्छ 0 बाट स्टार्ट गर्नु पर्छ त्यसको लागि ओके ल 2n - 1 लेख्यो भने 1 बाट स्टार्ट गर्नु पर्यो ऑड नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि ओके यदि बुझ्यौ कमेन्टमा लेखौ छिटो है त केही लेखेन त ओके ल
यसैमा बेस्ड अब केही क्वेशन्सहरु हेरौं अब्जेक्टिभ क्वेशन ओके क्वेशन यस्तो छ अ बडी यो सोधेको क्वेशन हो यो केयू को एग्जाम मा सोधेको क्वेशन हो पहिला सोधिसकेको छ यो क्वेशन केयू को एग्जाम मा अ बडी इज प्रोजेक्टेड vertically upward from ground surface it ascends 3h/4 height in time t2 further h/4 height in time t1 and is at maximum height ठीक त्यसोमा कुन अप्सन करेक्ट होला ए अप्सन t1 is equals to t2 b अप्सन t1 is less than t2 c अप्सन t1 is greater than t2 and d अप्सन is none of these ल सल्भ गर के हुन्छ आन्सर केवल आन्सर सल्भ गरौँ त ओके दुई जनाले ए अप्सन भन्दै छ हेर यो ग्राउन्ड सर्फेस हो एउटा अब्जेक्टलाई माथि फाल्यो र क्वेशनले भन्यो कि यो अब्जेक्टलाई 3h/4 हाइट ट्राभल गर्न कति टाइम लाग्यो t2 टाइम लाग्यो त्यसपछि यो अब्जेक्ट h/4 हाइट गयो र h/4 हाइट जाने बित्तिकै यो म्याक्सिमम हाइटमा पुग्यो रे र h/4 हाइट ट्राभल गर्न यसलाई t1 टाइम लाग्यो हेर एउटा अब्जेक्टलाई ग्राउन्डबाट माथि फाल्यो त 3h/4 हाइट कभर गर्न t2 टाइम लाग्यो त्यसपछि फर्दर h/4 हाइट कभर गर्यो र h/4 हाइट कभर गर्ने बित्तिकै म्याक्सिमम हाइटमा पुग्योको मतलब भेलोसिटी विल बी 0 त 3h/4 हाइट ट्राभल गर्न t2 टाइम लाग्यो र त्यसपछि फर्दर h/4 हाइट ट्राभल गर्न उसलाई t1 टाइम लागेको छ त क्वेशन बनाइदियो यो दुईटा टाइममा कुन ठुलो कुन सानो होला भनेर अब सोच त मैले हिजो एउटा कन्सेप्ट भनेको थिए टाइम अफ एसेन्ट इज इक्वल्स टु टाइम अफ डिसेन्ट मैले भनेको थिएँ हेर त कुनै अब्जेक्टलाई ग्राउन्डबाट टप सम्म जान जति टाइम लाग्छ माथिबाट तल आउन पनि त्यतिकै टाइम लाग्छ नेग्लेक्टिङ द एयर रेसिस्टेन्स यो क्वेशनमा एयर रेसिस्टेन्सको बारेमा केही पनि नभनेकोले हामीले एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गरेर प्रब्लम सल्भ गर्छौं हेर त माथि जाने क्रममा 3h/4 हाइट जान t2 टाइम लाग्यो फेरि h/4 हाइट ट्राभल गर्न t1 टाइम लाग्यो त जब यो माथिबाट तल खसिराख्या हुन्छ तल खसेको बेलामा पनि h/4 हाइट खस्न यसलाई पहिलाकै टाइम लाग्छ t1 नै टाइम लाग्छ र त्यसपछि 3h/4 हाइट खस्न पनि यसलाई t2 टाइम नै लाग्छ जान जति टाइम लाग्छ फर्किन पनि त्यति नै टाइम लाग्छ त यदि माथि जाँदाखेरि 3h/4 हाइट यदि t2 मा गयो र h/4 हाइट यदि t1 टाइममा गयो त फर्किने बेलामा पनि ठ्याक्कै यो h/4 हाइट खस्न यसलाई t1 टाइम लाग्छ र 3h/4 हाइट खस्न यसलाई कति टाइम लाग्छ t2 टाइम नै लाग्छ त यदि माथिबाट फर्किदै गरेको मोसनलाई हेर्ने हो भने इनिशियल भेलोसिटी 0 हेर त
टपमा गयो फाइनल भेलोसिटी 0 अनि फर्किने क्रममा त त्यही फाइनलले अब इनिशियलको रोल प्ले गर्दिन्छ नि त फर्किने क्रमलाई हेर त फर्किने क्रमलाई हेर्दाखेरि इनिशियल भेलोसिटी 0 and this is moving with constant acceleration g हेर त माथिबाट तल खसिराखेको बेलामा इनिशियल भेलोसिटी 0 मुभिङ विथ कन्स्ट्यान्ट एक्सिलरेसन a अब यो दुईटा डिस्टेन्सको रेशियो निकाल्नु त माने यो डिस्टेन्स s1 भइदियो र यो डिस्टेन्स मैले s2 माने हेर त h/4 लाई मैले s1 माने 3h/4 लाई मैले s2 माने त s1 र s2 को यदि मैले रेशियो निकाल्यो भने 1:3 आउँछ डिवाइड गर न h/4 अनि 3h/4 को मतलब यो डिस्टेन्स र यो डिस्टेन्सको रेशियो ऑड नम्बर सित प्रोपोर्शनल भइदियो त याद गर हामीले भर्खरै एउटा थ्योरीमा पढ्या थियौ सक्सेसिभ डिस्प्लेसमेन्ट ऑड नम्बर सित कुन बेला प्रोपोर्शनल हुन्छ जब टाइम इन्टरभल इक्वल हुन्छ त यसको मतलब यो भयो कि t1 टाइम मस्ट बी इक्वल्स टु के हुनु पर्यो t2 टाइम हुनु पर्यो देन द आन्सर विल बी ए अप्सन हेर त s1 र s2 को रेशियो ऑड नम्बर सित प्रोपोर्शनल भयो र भर्खरै थ्योरीमा पढ्या थियो ऑड नम्बर सित प्रोपोर्शनल कुन बेला हुन्छ जब टाइम इन्टरभल इक्वल हुन्छ त s1 र s2 को रेशियो ऑड नम्बर सित प्रोपोर्शनल भइदियो यसको मतलब यो यिनीहरुको टाइम पक्कै पनि इक्वल होला अघिको थ्योरी अनुसार t1 t2 भइदियो यति बुझ्यौ अनि कमेन्टमा y टाइप गरेर छिटो ओके गुड अर्को क्वेशन Question. Water drops are falling from a roof of height 5 meter at regular time interval. At regular time interval. Water drops are falling from a roof of height 5 meter at regular time interval. When first drop strikes the ground, second drop is released from the roof. अनि ब्रैकेट में लिख दिने at same instant को पूरो at same instant ठीक water drops are falling from a roof of height 5 meter at regular time interval. When first drop strikes the ground, second drop is released from the roof at same instant. Any question so you find vertical separation between first drop and second drop. First drop and second drop. First drop र second drop को बीच को vertical separation कति होला भनेर A option 1.25 meter 3.75 meter C option 1.75 meter D option 5 meter ल सल्भ गरौँ त सल्भ गरौँ
कति निकाल्छौ? क्वेशन कपी गरिसक्या हो? म क्वेशन मेटाउँ? क्वेशन कपी गरिसक्या हो भने म क्वेशन मेटाउँ? लाएर यो रूफ भयो, यो ग्राउन्ड भयो, ठीक? यो रूफ र ग्राउन्ड को बीचको सेपरेसन, दिस इज हाइट, र यो कति दिइराखेको छ 5 मिटर, ठीक? यो रूफ हो र यो ग्राउन्ड सर्फेस हो, दिस इज ग्राउन्ड सर्फेस, र यो हो रूफ, ओके? र यो दुईटाको सेपरेसन कति दिएको छ 5 मिटर, र क्वेशनले के भन्यो कि माथिबाट फर्स्ट ड्रप खस्यो। ल हेर ध्यान दिने, फेरि कतिजनाले क्वेशनै ध्यान दिएर पढ्दैन अनि पछि चाहिँ यो कसरी भयो भनेर बुझिन भन्न थाल्छ। क्वेशनमा के भनेको छ, वाटर ड्रपलेट्स आर फलिङ एट रेगुलर टाइम इन्टरभल, मतलब फर्स्ट ड्रप खसेको मानव 1 सेकेन्डमा 1 सेकेन्ड पछि सेकेन्ड ड्रप खस्छ भने सेकेन्ड ड्रप खसेको ठ्याक्क 1 सेकेन्ड पछि थर्ड ड्रप खस्छ, मतलब टाइम इन्टरभल इक्वल छ। 1 सेकेन्ड मैले इक्जाम्पलको लागि भनेको, मानव फर्स्ट र सेकेन्ड ड्रपको बीचको टाइम ड्युरेसन यदि 2 सेकेन्ड हो भने सेकेन्ड र थर्ड को पनि टाइम ड्युरेसन कति होला? 2 सेकेन्ड नै होला। रेगुलर टाइम इन्टरभल भनेको छ, को मतलब फर्स्ट ड्रप खसेको जति टाइम पछि सेकेन्ड ड्रप खस्यो र त्यति नै टाइम पछि अब सेकेन्ड र थर्ड को बीचको पनि त्यति नै टाइम हुन्छ, रेगुलर टाइम इन्टरभल भनेको छ। त यदि फर्स्ट र सेकेन्ड को बीचको टाइम इन्टरभल यदि मैले टी मान्छु भने सेकेन्ड र थर्ड को बीचको पनि टाइम इन्टरभल मैले टी नै मान्नु पर्नेछ, किनभने क्वेशनमा भनेको छ रेगुलर टाइम इन्टरभल। अब हेर, ल फर्स्ट ड्रप खस्यो, ल त जब जुन बेला फर्स्ट ड्रपले ग्राउन्डलाई स्ट्राइक गर्छ त्यही बेला यहाँबाट थर्ड ड्रप रिलिज हुन्छ। क्वेशनमा भनेको छ फर्स्ट ड्रपले ग्राउन्डलाई स्ट्राइक गर्नु र थर्ड ड्रप रिलिज हुनु एकैचोटी हुने रहेछ। त फर्स्ट ड्रपले यहाँ टेक्यो त त्यही बेला थर्ड ड्रप निस्किन्छ माथिबाट, भनेपछि सेकेन्ड ड्रप कहाँ होला त? अब क्वेशनमा त यति मात्र भनिदियो कि फर्स्ट ड्रपले जुन बेला ग्राउन्डलाई स्ट्राइक गर्छ त्यही बेला यहाँबाट थर्ड ड्रप निस्किन्छ भने त सेकेन्ड ड्रप कहाँ गयो त? त सेकेन्ड ड्रप बीच बाटोमा खस्ने क्रममा होला नि। फर्स्ट खसेको केही समयपछि सेकेन्ड खस्या, त्यसको केही समयपछि थर्ड खस्या हो नि। त फर्स्ट यहाँ छ, थर्ड यहाँ छ, त सेकेन्ड ड्रप बीच बाटोमै खस्ने क्रममा होला। त सेकेन्ड ड्रप बीच बाटोमै खस्ने क्रममा होला, त मैले माने सेकेन्ड ड्रप जुन छ यहाँनिर कतै छ, त्यो बेला खस्ने क्रममै छ र यो बीच बाटोमा छ, ओके? अनि क्वेशनमा कन्डिसन के छ? यो दुईटाको बीचको टाइम ड्युरेसन इन्टरभल टी छ भने यसको बीचको पनि टाइम इन्टरभल कति छ? टी नै छ। अनि क्वेशनमा सोधिराखेको छ यो सेकेन्ड र फर्स्ट को बीचको ग्याप कति होला भनेर सोध्यो। व्हाट इज ग्याप बिट्विन फर्स्ट एन्ड सेकेन्ड ड्रप? फर्स्ट र सेकेन्ड ड्रप को बीचको यो भर्टिकल ग्याप कति छ भनेर सोध्यो। क्वेशनमा मैले के लेखेको छु र? क्वेशनमा मैले फर्स्ट र सेकेन्ड को बीचको ग्याप सोधे होला,
त्यो लेख्या छैन र के भन्यो क्वेशनमा मैले के लेखेर थर्ड ड्रप छैन अरे मैले के रङ लेखेर त्यसमा when third drop first drop when first drop strikes the ground when first drop strikes the ground third drop is released from roof यति लेख्या छैन क्वेशनमा हेर त ओके सेकेन्ड ड्रप इज रिलीज लेख्या छु पक्का पक्का when first drop touches the ground second one is released हैन थर्ड हुनु पर्छ सेकेन्ड लेख्या छु भने त्यसलाई सच्याउ थर्ड when first drop strikes the ground third drop is released from roof अनि त्यसपछि find gap between first and second drop यो हो क्वेशन सायद लेख्दाखेरि मैले मिस्टेक गरे होला हुन सक्छ ओके करेक्ट गर त when first drop strikes the ground third drop is released यो हो मिस्टेकले मैले सेकेन्ड लेख दिए होला त्यो थर्ड हो त्यो ओके सच्यायो ल अब हेर तबला क्वेशन यस्तो भयो जुन बेला फर्स्ट ड्रपले ग्राउन्डलाई स्ट्राइक गर्छ त्यही बेला यहाँबाट थर्ड ड्रप रिलिज भयो हो त सेकेन्ड ड्रप कहाँ होला सेकेन्ड ड्रप त बीच बाटोमा होला ओके अनि यो फर्स्ट र सेकेन्ड को बीचको ग्याप कति हो भनेर सोध्यो व्हाट इज ग्याप बिट्विन फर्स्ट एन्ड सेकेन्ड त सोच एकदमै सिम्पल छ यो क्वेशन ड्रप हुँदैछको मतलब इनिशियल भेलोसिटी 0 हेर त रुफबाट वाटर ड्रपलेट्सहरु खस्दै छ को मतलब इनिशियल भेलोसिटी 0 and it is motion under gravity the motion under gravity छ भने they all fall with constant acceleration vertically downward and this will be c हेर त हेर यो t टाइम यो पनि t टाइम इनिशियल भेलोसिटी 0 and constant acceleration ले ट्राभल गर्छ त भर्खरै एउटा थ्योरीमा हामीले पढ्या थियौ याद गर त इनिशियल भेलोसिटी 0 moving with constant acceleration र यदि टाइम इन्टरभलहरु इक्वल छन् भने यो डिस्टेन्स र यो डिस्टेन्स को रेशियो ऑड नम्बर सित प्रोपोर्शनल हुन्छ हेर त यो दुईटाको टाइम इन्टरभल t हेर यो दुईटाको बीचको टाइम t छ भने यो पनि टाइम t नै छ र t टाइममा यति ग्याप छ र त्यही t टाइममा फेरि यति ग्याप छ त टाइम इन्टरभल इक्वल छ भने ऑड नम्बर सित प्रोपोर्शनल हुन्छ को मतलब यो डिस्टेन्सलाई यदि मैले x मान्छु भने यो डिस्टेन्सलाई मैले 3x भन्नु परेन ऑड नम्बर सित प्रोपोर्शनल हुन्छ भने सोच त टाइम इन्टरभल इक्वल छ कि छैन छ इनिशियल भेलोसिटी 0 छ कि छैन छ कन्स्ट्यान्ट एक्सेलरेसनले गएको छ कि छैन छ त भनेपछि टाइम इन्टरभल इक्वल छ भने इक्वल इन्टरभलमा कभर गरेको सक्सेसिभ डिस्प्लेसमेन्टहरु ऑड नम्बर सित प्रोपोर्शनल हुन्छ त यदि मैले यसलाई x माने भने यसलाई मैले 3x मान्नु पर्छ अनि नै रेशियो निकाल्यो भने 1:3 आउँछ ऑड नम्बर आउँछ त प्रब्लमै सल्भ भइसक्यो हेर यो x हो यो 3x हो त अब x र 3x जोड्यो भने त टोटल हाइट भइदिन्छ नि हेर त h = के म x + 3x सित इक्वेट गर्न सक्छु हेर त टोटल हाइट भनेको यो दुईटाको सम त हो नि त 3x + x जोड्यो भने h भइदियो त यहाँबाट h भनेको कति छ 5 यो कति भइदियो 4x x को भ्यालु 5/4 भयो x को भ्यालु कति भयो 5/4 त x को भ्यालु यदि 5/4 भयो भने यो 3x कति हो भनेर सोध्या व्हाट इज ग्याप बिट्विन सेकेन्ड एन्ड फर्स्ट ड्रप सेकेन्ड र फर्स्ट ड्रप को ग्याप सोध्नुको मतलब 3x सोध्या हो त 3x कति होला त 3x will be 3 into x x को भ्यालु त 5/4 निकालिसकेछ यहाँ 5/4 राख्दियौ and this will be 3.75 meter त क्लियर यति बुझ्याओ भनेसी फर्स्ट र थर्ड को ग्याप फर्स्ट र थर्ड को ग्याप त 5 को 5 हुन्छ नि
फर्स्ट र थर्ड को ग्याप सोध्यो भने फर्स्ट यहाँ छ थर्ड यही छ, त्यो त 5 को 5 होइन नि। ओके मेटम यो ओके सायद टाइम सकेको होला। सेकेन्ड र थर्ड को ग्याप त यही भयो नि 5/4 हेर त। सेकेन्ड र थर्ड छैन, सेकेन्ड र थर्ड को ग्याप त 5/4 नै भयो नि। यो गरेको क्वेशन कतिको इम्पोर्टेन्ट छ, आफूलाई जुन क्वेशन आउँदैन त्यही इम्पोर्टेन्ट छ, आफूलाई जुन क्वेशन आउँछ सल्भ गर्न त्यो इम्पोर्टेन्ट छैन, जुन आफूलाई आउँदैन त्यही इम्पोर्टेन्ट हुन्छ। ओके हेर सबभन्दा सजिलो तरिका इम्पोर्टेन्ट छ कि छैन त्यो कसरी पत्ता लगाउने, त तिमीलाई सल्भ गर्न आएन भने त्यो इम्पोर्टेन्ट क्वेशन हो, सल्भ गर्न आयो भने त्यो इम्पोर्टेन्ट क्वेशन होइन। ओके यही हो सबभन्दा ठुलो टेक्निक, आत्मज्ञानको कुरो भन्दैछु। तिमीलाई त्यसको एन्सर थाहा छ, सल्भ गर्न आउँछ त द्याट इज नट इम्पोर्टेन्ट क्वेशन। तिमीलाई त्यसको एन्सर पनि थाहा छैन र सल्भ गर्न पनि आउँदैन भने महा इम्पोर्टेन्ट क्वेशन हो त्यो। ओके जे आउँदैन त्यही इम्पोर्टेन्ट हो। ओके लिनियर मोसन चाहिँ सक्यो है, लिनियर मोसन चाहिँ सक्यो। अब चाहिँ प्रोजेक्टाइल मोसन हो, प्रोजेक्टाइल मोसन चाहिँ अब हामी नेक्स्ट क्लासमा पढ्छौं। ल टाइम पनि सक्यो, मैले क्लास आफ्नो इन्ड गरे है त। मैले मेकानिक्स पुरै हैन, मैले होल फिजिक्स नै पढाउँछु। अब तिमीहरुको सेक्सनमा कुन कुन च्याप्टर पढ्छ, कुन कुन टपिक पढ्छ, त्यो नेमबाट डिसिजन हुन्छ।